हेलो नमस्ते मौ फ्रजुल र आज भने म एक्सल डेभलपमेन्ट ब्याङ्कले जारी गर्न लागेको आय राइट सेयरको बारेमा केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु कि यसले चाहिँ कति किताब बराबरको राइट सेयर जारी गर्दैछ र हामीले यसमा आवेदन चाहिँ कसरी दिन पाइन्छ र नहुनेहरूले कतिसम्म यसको मूल्यमा चाहिँ दोस्रो बजारबाट किनेर चाहिँ आइपिओ दिँदा ठिक हुनेछ यी समग्र विषयमा कुरा गर्नेछु र साथसाथै यसको आइपिओ परिसकेपछि यसको दोस्रो बजारमा ओपनिङ प्राइस कति हुनेछ यी समग्र विषयमा रहेर म कुरा गर्नेछु सो आई होप तपाईँहरू यो भिडियो अन्तिम अन्तिमसम्म हुनेछ सो लेट्स बिग्न त्यस्तै कुरा गर्दाखेरि एक्सल डेभलपमेन्ट ब्याङ्कले जारी गर्न लागेको राइट सेयरको कुरा गर्दाखेरि सेयर युनिट भनेको यसले कुल पुँजीको तिस प्रतिशत बराबरको यसले राइट सेयर निष्कासन गर्दैछ भने इस्यु म्यानेजरको रूपमा एनआइबिएलएसी क्यापिटलको रूपमा नियुक्ति गरिएको छ भने राइट सेयरको कुरा गर्दाखेरि टेन इन्स टू थ्रीको रूपले चाहिँ बाँडफाँड गर्ने भएको छ टेन इन्स टू थ्री भनेको कति हो भने यदि तपाईँहरूसँग दस किता छ भने तपाईँले थप तिन किताब पाउनुहुन्छ भने यदि तपाईँहरूसँग सय छ भने त्यस्तै तिस पाउनुहुन्छ र हजार छ भने तपाईँहरूले तिन सय बराबरको के गर्नुहुन्छ किताब पाउनु यसमा चाहिँ एप्लाई गर्न पाउनुहुनेछ यसको सेयर प्राइसको हिसाबले कुरा गर्ने भने सय रुपियाँ नै अङ्कित मूल्य तोकिएको छ र टोटल एमाउन्ट चाहिँ यसले बजारबाट उठाउन लागेको यो राइट सेयर निष्कासन गरेर भनियो भने पुँजी चौबिस करोड तेत्तिस लाख छत्तिस हजार तिन सय सडसठी बयालिस पैसा बराबरको के गरेको छ यसले बजारबाट चाहिँ दोस्रो बजारबाट चाहिँ पैसा उठाउने गरेको छ भनेको राइट सेयर जारी गरेर हामी बजारबाट चाहिँ आम सर्प्रसाबाट यदि पैसा उठाउने लक्ष्य राखेको छ भने यसको सेयर युनिटको हिसाबले कुरा कति किता निष्कासन गरिएको छ त नि भने किताको हिसाबले कुरा गर्दाखेरि चौबिस लाख तेत्तिस हजार तिन सय त्रिसठी दुई बराबरको यसले चाहिँ जारी गरेको छ हामी आम सर्वसाधारणले भर्दाखेरि यही चौबिस लाख तेत्तिस हजार तिन सय त्रिसठी किताब बराबरमा चाहिँ आवेदन दिन पाइन्छ र यसको हालको बजारको मूल्य कुरा गर्ने हो भने दुई हजार सतहत्तर चैतको एकतिस गते आजको दिनसम्मको यसको मूल्यको प्राइस कुरा गर्दाखेरि पाँच सय त्रिसठी रुपियाँ पुगेको छ भने यदि यो प्राइस नै कायम हुन्छ भनेको राइट सेयर जारी गर्दै गर्दा गर यसको दोस्रो बजारमा ल्याउँदै गर्दा गर यति नै बराबरको प्राइस कायम हुन्छ भने यसको एडजस्टेड प्राइस चाहिँ के हुन्छ भने सेयर जारी भएपछिको मूल्य चाहिँ मूल्य हुनुपऱ्यो मूल भएछ चार सय त्रिसठी रुपियाँ हुनेछ अर्थात् के हुन्छ भने एडजस्टेड प्राइस हुन्छ एडजस्टेड प्राइस भनेको कुनै पनि कम्पनीले चाहिँ राइट सेयर जारी गरिसकेपछि त्यसको बजारको मूल्यलाई चाहिँ आइपिओ चाहिँ दोस्रो बजार राइट सेयरलाई चाहिँ दोस्रो बजारमा ल्याउँदै गर्दा एउटा प्राइस चाहिँ एडजस्ट गर्छन् र एडजस्ट गर्दाखेरि प्राइसको मूल्य अभियसली घट्ने गर्छ भनेको चार सय त्रिसठी रुपियाँ चाहिँ रहेको छ अब यसको बजारको अवस्था कस्तो रहेको छ भनेर चर्चा गर्दाखेरि मैले यहाँ चाहिँ एक्सल डेभलपमेन्ट ब्याङ्कको यो ग्राफ पनि लिएको छु यो मेरो लगानीबाट लिएको छु भने मार्केट प्राइसको हेर्ने हिसाबले हेर्ने भने पाँच सय त्रिसठी रुपियाँ रहेको छ यो भनेको सबैभन्दा हाई हो बाहुन्न हप्ताको सबैभन्दा हाई नै पाँच सय त्रिसठी रुपियाँ रहेको छ जुन आजको प्राइस हो भने सबैभन्दा लो भनेको चाहिँ दुई सय पचासी रुपियाँ रहेको छ यसको एक सय बिस दिनको औसतको हिसाबले कुरा गर्ने भने चार सय नौ रुपियाँ एघार पैसा रहेको छ भने अर्निङ पर सेयर एउटा सेयरले कति गुमाउँछ भन्दाखेरि कुरा गर्दाखेरि चौबिस पोइन्ट चार नौ रुपियाँ रहेको छ भनेको यो राम्रै हो किनभने अहिले यो त्यो अर्निङ पट सेयर भएको राम्रै मानिन्छ र पिई रेसियोको हिसाबले कुरा गर्दाखेरि बाइस पोइन्ट नौ रु भनेको यो चाहिँ पन्ध्रभन्दा माथि गएकोलाई चाहिँ अलिकति ओभर भ्याल्यु भएको सेयरको भ्यालु हुनुपर्ने भन्दा पनि ओभर भ्यालु भएको मानिन्छ अभियसली किनभने राइट सेयर बार्ने भनेपछि हल्ला आउने बित्तिकै मान्छेहरूले त्यो सेयरलाई चाहिँ बढी मूल्यमा तिर्ने भएको हुनाले र यसको प्राइसको मूल्य अहिले चाहिँ पाँच सय त्रिसठी रुपियाँ हुन पुगेको छ जसले गर्दा यसको सेयरको ओभर भ्यालु भएको छ र तपाईँहरूले ओभर भ्याल्यु भएको बेला सबर सेयर नकिने गर्नुहोस् र बुक भ्यालुको हिसाबले कुरा गर्ने भने राम्रै रहेको छ एक सय त्रिचालिस पोइन्ट सात आठ पैसा रहेको छ र अब तपाईँहरूले यसमा कतिमा किन्दाखेरि ठिक हुन्छ भन्ने हिसाबले म के भन्छु भने तपाईँहरूलाई किन्दै गर्दा यदि तपाईँहरूले राइट सेयरको लागि राइट सेयर पहिल्यै नै भनियो भने को देगो चा, को तवेर संग दस इन्स टू टी थ्रीको रेसियोले दिएको छ अर्थात् भनेको तपाईँहरूसँग दस किताब आउँदाखेरि जम्मा तिन किताब दिएको छ राइट सेयरको तुलनात्मक कुरा गर्ने भने अब खासै धेरै ठुलो रहे छैन तपाईँले यो सेयर किन्दै गर्दाखेरि चाहिँ तपाईँले धेरै महँगो मूल्य हालेर तिर्नु भयो भनेर किन्नुभयो र, र राइट सेयरको पाउने लोभमा र पछि गएर चाहिँ त्यो बिक्दाखेरि धेरै चाहिँ प्राइस डाउनफल भइदियो भने त्यस्तो अवस्थामा तपाईँको पैसा चाहिँ डुब्ने सम्भावना अधिक हुन्छ त्यही भएर तपाईँहरूले सेयर किन्दै गर्दाखेरि राइट सेयर पाउने नै आशमा चाहिँ धेरै ठुलो चाहिँ मूल्य नचुकाउनु होला त्यो प्राइस डाउनफल आयो बेला किन्दाखेरि ठिक हुन्छ तर अब हाई अन्धाधुन्दा किनेर तपाईँहरूले राइट सेयरकै लोभमा चाहिँ यसलाई चाहिँ लगानी नगर्दा ठिक बेटर भन्छु मेरो अब सजेसनको हिसाबले कुरा गर्ने हो भने तपाईँहरूले अलिकति तल्लो प्राइज आयो बेला चाहिँ किन्नु होला किनभने तपाईँहरूको अहिले बाहुन्न हप्ताकै सबैभन्दा हाई रहेको छ तपाईँले यदि अहिले किनेपछि राइट सेयर जारी गरिसकेपछि त्यसको प्राइस चाहिँ अभियसली फेरि एडजस्टमेन्ट प्राइस गर्दाखेरि डाउनफल हुन्छ र डाउनफल हुँदै गर्दाखेरि तपाईँको फेरि राइट सेयरको पनि खासै धेरै दिएको छैन जम्मा तिन किताब दिएको छ दस किताब पो भनेको तिस पर्सेन्ट टेन इन्टु थ्रीको दरले बाँडफाँड गरेको छ त्यही भएर तपाईँले धेरै ठुलो चाहिँ यसमा ठुलो हाई प्राइस तिरेर राइट सेयरलाई नै ताकेता गर्दा नगर्दा बेटर हुन्छ सो यही नै थियो आजको भिडियो सो आई होप तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला हेभ अ गुड डे बाई बाई